फोर एसी को लागि मोस्ट इम्पोर्टेन्ट क्वेसन छ एमभीबीआई। यहाँ दिएको छ वर्ग आधार भएको पिरामिड उचाइ 12 सेन्टिमिटर। वर्ग आधार भएको पिरामिडको उचाइ 12 सेन्टिमिटर र आधारको भुजाको नाप 10 सेन्टिमिटर छ। इंग्लिशमा भन्दाखेरि इन अ स्क्वायर बेस पिरामिड द हाइट इज 12 सेन्टिमिटर एन्ड साइड अफ द बेस 10 सेन्टिमिटर। त्यस्तै यसमा निकाल फाइन्ड गर्न भनेको छ वर्ग आधार भएको पिरामिडमा कतिवटा त्रिभुजाकारहरू छन्। हाउ मेनी ट्रायंगुलर फेस आर देयर इन अ स्क्वायर बेस पिरामिड। उक्त पिरामिडको आयतन कति हुन्छ। व्हाट इज द भोल्युम अफ पिरामिड। त्रिभुजाकार सतहको प्रति वर्ग सेन्टिमिटर 1.5 का दरले माने 1 रुपैयाँ 50 रुपैयाँ का दरले रंगाउँदा कति खर्च लाग्छ। फाइन्ड द टोटल कस्ट अफ द 1.5 पेन्टिङ द ट्रायंगुलर फेस। यदि यसमा यो तीनवटा फाइन्ड गर्नु छ, यो एसी को लागि मोस्ट इम्पोर्टेन्ट छ। यसमा भनिएको छ वर्ग आधार। हामी अब पिरामिड एउटा बनाऊ। वर्ग आधार माने स्क्वायर बेस पिरामिड। पिरामिड हामी बनाऊ। वर्ग आधार माने यो पनि बराबर, यो पनि बराबर, यो पनि बराबर भनेको सबै इक्वल छ। यसमा दिएको छ एउटा हाइट दिएको छ भर्टिकली हाइट, जसको यहाँ र यहाँसम्मको हाइट दिएको छ 12 सेन्टिमिटर र यसको बेस भनेको छ 10 सेन्ट माने यो 10 सेन्टिमिटर छ त यो पनि 10 सेन्टिमिटर, सबै 10 सेन्टिमिटर छ। अब यति भनिएको छ। त्यसपछि हामीले के निकाल्नु पर्छ। वर्ग आधार भएको पिरामिडमा कतिवटा त्रिभुजाकारहरू छन्। हामीले पिरामिड बनाउँछौं भने एउटा त्रिभुज यतापट्टि यता छ भने यहाँ हामीले कोरेर हेरौं। सर्ट सानो फिगरमा हेरौं। मानौ स्क्वायर बेस पिरामिड छ यो। यसमा एउटा ट्रायंगल यता, एउटा यता र अर्को पनि यता, अर्को यता भने कतिवटा ट्रायंगल भयो। 1 2 3 4 भने कतिवटा ट्रायंगुलर बेस पिरामिड छ। ट्रायंगुलर त्रिभुजाकारमा 4 वटा रहेको छ। यस्तै प्रकारले ए नम्बरको हामी अगाडि जाउँ बनाउँछौं। ए नम्बरको क्वेशनमा छ यसमा 4 वटा त्रिभुजाकारहरू छन्। त्रिभुजाकारहरू छन्। यसको आन्सर यो भयो। देयर आर, इंग्लिशमा लेख्दाखेरि देयर आर 4 ट्रायंगुलर बेस। त्यस्तै उक्त पिरामिडको आयतन निकालौ। बी को उक्त पिरामिडको आयतन यहाँ लेख्ने हेयर। लेख्दाखेरि पिरामिडको सीधा उचाइ। सबैभन्दा पहिला यो बुझ्नु पर्यो पिरामिडको आयतन के हुन्छ। भी बराबर 1/3 ए इन्टु एच। ये भनेको बेस एरिया। बेस एरिया त हामीले यहाँ के दिएको एच दिएको छ। त पिरामिडको सीधा उचाइ वर्गाकार पिरामिडको सीधा उचाइ। सीधा उचाइ एच इक्वल टू 12 सेन्टिमिटर। vertically height of square base pyramid त्यस्तै अब आधारको लम्बाइ वर्गाकार आधारको लम्बाइ L equal to 10 centimeter. Base length of square pyramid. Square pyramid. Now
अब हामीले जाउँ नाउ we know that volume of pyramid पिरामिड को आयतन V is equal to 1/3 A into H। ए भनेको बेस एरिया, यो कुन बेसमा छ? स्क्वायर बेसमा। त यसको एक भनेको यल स्क्वायर 1/3 ए को यल स्क्वायर, एच भनेको 12 1/3 यल टेन को स्क्वायर इंटू 12। इसको काट दिन्छु 3 4 जा 12, यहाँ आउँछ 10 10 जा 100 इंटू 4 400 सेन्टिमिटर क्यूब। यही भयो यसको एन्सर। त्यस्तै बी नम्बरमा दिएको छ यदि यसको पेन्टिङ गर्दाखेरि त्रिभुजाकारको जसको दर दिएको छ 1.5, त हामी त्यसको टोटल कस्ट कसरी हुन्छ, कति हुन्छ भने हामी निकाल्ने। हामीलाई बुझ्नु पर्यो यो ट्रायंगुलर छ, यो सीधा उचाइ छ, यसलाई हामी जब यो निकाल्नुको लागि लेटरल सर्फेस एरिया निकाल्नु पर्छ भनेको पिरामिडको छटके सतहको क्षेत्रफल निकाल्नु पर्छ। त छटके सतहको क्षेत्रफल हामी कसरी निकाल्ने, पहिला यसलाई राम्रोसँग हामी बुझ्यौं र आरी सी नम्बरमा हामी जान्छौँ। अब यो मोस्ट इम्पोर्टेन्ट छ, कसरी हामी निकाल्ने। अब कसरी निकाल्ने त्यो राम्ररी हामी हेर्छौं, ठीक छ। अगाडि जाऊ सी नम्बरमा। हामी क्वेशन नम्बर सी को रहेछ यदि आधार को लंबाई 10 सेन्टिमिटर, आधार को लंबाई 10 सेन्टिमिटर छ भने सी नम्बरमा आधार को लंबाई यल इक्वल टू 10 सेन्टिमिटर छ भने यसमा हामीले निकाल्नु पर्छ पाइथागोरस थ्योरममा यो भइहाल्छ आधा भन्दाखेरि यो 5 सेन्टिमिटर। यो 12 दिएको छ, त पाइथागोरस थ्योरममा हामी यल निकाल्न सक्छौं भने छटके लम्बाई वर्गाकार पिरामिडको छटके लम्बाई यल इक्वल टू हामीले के बुझ्यौ वाट, यहाँ ए बुझ्नु पर्छ, त्यसमा आधारको लम्बाइमा ए। वर्गाकार पिरामिडको सीधा ऊंचाई भर्टिकली हाइट एच दिएको छ 12 सेन्टिमिटर। अब बाय पाइथागोरस थ्योरम, पाइथागोरस साध्य अनुसार हामी जान्छौं। त पाइथागोरस साध्यमा यो भइहाल्छ एच, यो भइहाल्छ पी, यो भइहाल्छ बी। त हामीलाई एच निकाल्नु छ भने यल इक्वल टू भनेको एच स्क्वायर प्लस बी स्क्वायर। त एच कति हुन्छ 12, बी भनेको 5 हामीले निकाल्यौं, 12 को 144, यो 25 8 गरो भने 169 हुन्छ। यसको 13 सेन्टिमिटर भने लेटरल लम्बाई भनेको छटके ऊंचाई भइहाल्यो 13 सेन्टिमिटर। अब हामीले के गर्नुपर्ने हुन्छ, पिरामिडको छटके सतहको क्षेत्रफल हामीले निकाल्ने हो। बाय नाउ according to question मा जान्छु भने पिरामिडको छटके सतहको क्षेत्रफल ए बराबर भइहाल्छ
2AL। ए भनेको बेस लेन्थ, एल भनेको छट्के 10 into 13। यसको हामी गर्छौं त कति भइहाल्छ, यसको गर्छौं 130। 130 लाई हामी मल्टिप्लाई गर्छौं भने 200 कति हुन्छ, 0 1 जा 0, 3 2 जा 6, 2 1 जा 2, 260। 260 हुन्छ भनेको यसको छड्के यति सेन्टिमिटर आयो। किनकि यसलाई किन निकाल्नु पर्यो, पहिला यसको क्षेत्रफल निस्किन्छ तब। अब 1 सेन्टिमिटर स्क्वायर को कति दिएको छ, 1 रुपैयाँ 50 पैसा। हामीले लेख्नु पर्यो टोटल कस्ट भनेको जम्मा खर्च, टोटल कस्ट T इक्वल टू A इंटू C दिएको छ, C इक्वल टू दिएको छ 1 रुपैयाँ 50 पैसा, RS दिएको रहेछ। A 260 इंटू 1.5, यसको मल्टिप्लाई गर्छु त 390 रुपैयाँ, यही भयो यसको। यो मोस्ट इम्पोर्टेन्ट छ 4AC को लागि।